नेपालको सेयर मार्केटमा आइपिओको बाढी आइरहेको छ। महिनै पछि भने जस्तो नयाँ नयाँ कम्पनीका आइपिओहरू अत्यन्तै प्रचलित आइपिओ आइरहेका छन्। दिनै पछि भने जस्तो आइपिओ आइरहेका छन्। महिनै पछि भने जस्तो आइपिओ आइरहेका छन्। निफ्राको 13 अर्बको आइपिओ निष्कासित भयो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको। चन्द्रगिरी हिल्सले पनि आइपिओ ल्यायो। यस्तै विभिन्न प्रचलित कम्पनीहरूले आइपिओ ल्याइरहेका छन्। आखिर यो आइपिओ भनेको के हो? के आइपिओले मानिसहरूले बजारमा हल्लापिटी जस्तै रातो रात एकै रातमा लखपति करोडपति बन्न सकिन्छ? यसै विषयमा केन्द्रित भएर म आज भिडियो लिएर आएको छु। लेट्स बिगिन। फर्स्ट थिङ फर्स्ट, आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ हो। यो भनेको के हो? यो भनेको के हो भने कुनै पनि कम्पनीले आफ्नो एक्सपेन्सन या ग्रोथको लागि त्यसलाई त्यो कम्पनीलाई पुँजीको जरुरी हुन्छ, क्यापिटलको जरुरी हुन्छ। र त्यो क्यापिटल दुई तरिकाबाट व्यवस्था गर्न सक्छ, म्यानेज गर्न सक्छ कुनै पनि कम्पनीले। एउटा भनेको लोन लिएर, कुनै पनि कम्पनीले ब्याङ्कबाट या कुनै पनि फाइनान्सियल इन्स्टिट्युसनबाट लोन लिएर आफ्नो पुँजी निर्माण गर्न सक्छ। र त्यसको लागि उसले निश्चित ब्याज दिनुपर्ने हुन्छ, इन्ट्रेस्ट दिनुपर्ने हुन्छ। तर अर्को उपाय छ, कम्पनीले लोन नलिएर चाहिँ उसले सेयर अफर गर्न सक्छ कुनै पनि कम्पनीलाई, कुनै सर्वसाधारण रूपमा, माफ गर्नु होला, सर्वसाधारणलाई चाहिँ मेरो कम्पनीको सेयर किन्नुहोस् या स्वामित्व किन्नुहोस्, म तपाईँलाई त्यो बराबरको सेयर दिन्छु भनेर चाहिँ पहिलोचोटि जब हामी जस्तो सर्वसाधारण व्यक्तिकोलाई अफर गर्छ त्यही अफरलाई भनिन्छ इनिसियल पब्लिक अफरिङ। भनेको कुनै पनि प्राइभेट कम्पनी चाहिँ पहिलोचोटि स्टक एक्सचेन्जमा चाहिँ लिस्टेड भएर पब्लिक रूपमा चाहिँ सेयर अफर गर्दैछ भने त्यसलाई भनिन्छ इनिसियल पब्लिक अफरिङ। र तपाईँले स्टक एक्सचेन्ज भनेको के हो भनेर थाहा पाउनु भएको छैन र नेपालको एकमात्र स्टक एक्सचेन्ज भनेको नेप्से हो, यो थाहा पाउनु भएको छैन भने डिस्क्रिप्सन बक्समा गएर हेर्नुहोला, त्यहाँ मैले नेप्से भनेको के हो या स्टक एक्सचेन्ज भनेको के हो भनेर डिटेल रूपमा सम्झाएको छु। सो इनिसियल पब्लिक अफरिङ भनेको मैले अघि भने जस्तै कुनै पनि कम्पनी पहिलोचोटि चाहिँ पब्लिकमा गएर आफ्नो सेयर अफर गर्छ भने त्यसलाई भनिन्छ इनिसियल पब्लिक अफरिङ। र यसको फाइदा के होला त भन्दाखेरि, तपाईँले सेयर पहिलोचोटि आइपिओ किन्नुको फाइदा के हुनसक्छ भन्दाखेरि चाहिँ, पहिलो भनेको गेट इन्टु अर्ली। तपाईँ पहिल्यै सेयर पब्लिक अफरिङबाट चाहिँ सेयर किन्नुभयो भने त्यो भविष्यमा राम्रो ग्रोथ हुनसक्छ त्यो कम्पनीको। त्यसैले त्यो सुरुमै किन्नु भनेको एउटा तपाईँलाई प्लस पोइन्ट हो, फाइदाजनक कुरा हो। र अर्को भनेको पहिलोचोटि जाँदैछ त्यो कम्पनी भने त्यो लङ टर्मसम्म राख्दाखेरि त्यो धेरै प्रफिटेबल भएर जान सक्छ। र एउटा प्राइस म्याटर, किनकि पब्लिक अफरिङमा सकेसम्म रिजनेबल प्राइस राख्ने कोसिस गरिन्छ, तर सधैँभरि यस्तो चाहिँ हुँदैन है फेरि आइपिओमा। सो आइपिओ किन यसरी बाढी आइरहेको छ त आइपिओको भन्दाखेरि चाहिँ, अहिले हेर्नुहोस् कोरोनाले गर्दा इकोनोमिक डेभलप इकोनोमिक ग्रोथ चाहिँ एकदमै कम भइरहेको छ, आर्थिक वृद्धि कम भइरहेको छ, कम्पनीहरूले प्रफिट कम कमाइरहेको छन्। र पनि किन यसरी आइपिओको तान्त्री आइरहेको छ भन्ने कुरा हामीले अत्यन्तै गौर गरेर एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, नेपालको बजार चाहिँ झन्डै नेपालको जिडिपीको बराबरभन्दा ज्यादा भइसकेको अवस्था छ। यसले गर्दा मार्केट टु जिडिपी रेसियो चाहिँ ज्यादा भइसकेको छ। यसको मतलब जिडिपीभन्दा ज्यादा हाम्रो सेयर बजारको मार्केट भइसकेको छ। यसले के इन्डिकेट गर्छ भने अहिले मार्केट महँगो भइसकेको छ। यो अवस्थामा तपाईँ
मार्केटमा प्रवेश गर्न गर्दै हुनुहुन्छ भने तपाईँलाई घाटा हुन सक्ने सम्भावना ज्यादा हुन्छ. सो यस्तो अवस्थामा पनि इनिसियल पब्लिक अफरिङहरू आउनुको कारण के हो भने मान्छेहरू यो फ्री टाइममा जसले कोरोनाको टाइममा मान्छेहरू कति बेरोजगार भए कति फ्री भएर बस्नु पऱ्यो यस्तो समयमा चाहिँ उनीहरू धेरै व्यक्तिहरू चाहिँ मार्केटमा प्रवेश गर्ने मौका पाए उनीहरूले सेयर मार्केटलाई बुझ्ने मौका पाए यसले गर्दा मार्केटमा एक खालको इफेरिजम आयो एउटा हर्ष खुसियाली आयो जसले गर्दा चाहिँ मार्केटमा सजिलो भयो कम्पनीहरूलाई पब्लिक अफरिङद्वारा चाहिँ इनिसियल पब्लिक अफरिङ आइपिओद्वारा चाहिँ नयाँ नयाँ कस्टमरहरूलाई नयाँ नयाँ सेयर मार्केटमा घुस्दै गरेकाहरूलाई चाहिँ आकर्षित गर्न एकदमै सजिलो भयो. त्यसैले त जसरी मार्केटमा हल्ला फिजाइन्छन् आइपिओ किनेर रातो रात लखपति करोडपति बन्न सकिन्छ भन्ने कुरा झुट हो किनकि तपाईँले सेयर किन्नु हुँदा एकदम सीमित किन्नुहुन्छ. नम्बर वान भनेको तपाईँले तपाईँसँग जति पैसा छ त्यतिले सेयर किन्न पाउनुहुन्न किनकि त्यहाँ सीमित रेन्ज दायरा तोकिएको हुन्छ. 10,000 नेपालको केसमा खेरि कभी कभी 10,000 सीमितमा मात्रै तपाईँले सेयरमा लगानी गर्न सक्नुहुन्छ. यसले भनेको तपाईँले यदि तपाईँले थाहा हुँदाहुँदै पनि ज्यादै पैसा हालेर तपाईँ प्रफिट कमाउन चाहनुहुन्छ भने त्यो आइपिओबाट सम्भव हुँदैन. नम्बर वान. नम्बर टू भनेको चाहिँ आइपिओ धेरै जस्तो अवस्थामा चाहिँ आफ्नो कम्पनीलाई ज्यादै नै ओभर प्राइस गरेर आइपिओ ल्याइएको हुन्छ आइपिओको क्यालकुलेसन गर्दाखेरि. अब त्यसैले अत्यन्तै फेमस किताब द इन्टेलिजेन्ट इन्भेस्टरमा भनिएको छ आइपिओको मतलब इनिसियल पब्लिक अफरिङ मात्र होइन आइपिओको मतलब यो पनि हुनसक्छ इट्स प्रोब्याब्ली ओभर प्राइस यो ओभर प्राइस हुनसक्छ इमेजिनेरी प्रफिट ओन्ली आइपिओमा. अर्को भनेको आइपिओको फुल फर्म भनेको इमेजिनेरी प्रफिट ओन्ली पनि हुनसक्छ है तपाईँले कल्पनामा मात्रै प्रफिट गरेर बस्नुभयो अब यथार्थमा भोलि स्टक एक्सचेन्जमा लिस्टिङ हुँदाखेरि त्यो कम्पनीको सेयर चाहिँ तल झरेर गयो र तपाईँले कल्पनाको प्रफिट मात्र हेर्नु पर्यो त्यो पनि हुनसक्छ आइपिओको मतलब. अब आइपिओको मतलब अर्को के पनि हुनसक्छ भनेर भनिएको छ भने इनसाइडर्स प्राइभेट अपर्च्युनिटी. यो भनेको हेर्नुहोस् कम्पनीमा इन्साइडरहरू एकदम भित्री इन्फर्मेसन राख्नेहरूले अपर्च्युनिटीको लागि त्यो आइपिओको जाल बिछ्याएको पनि हुनसक्छन्. यो कुरालाई पनि तपाईँले आइपिओ किन्दा ध्यान दिनुपर्ने हुन्छ. त्यसैले आइपिओ किन्दाखेरि तपाईँले भने जस्तो रातोरात या करोडपति या लखपति बन्ने सम्भावना एकदमै न्यून हुन्छ. यसको मतलब तपाईँले आइपिओ नकिन्नु भन्न खोजेको होइन तपाईँले आइपिओमा अवश्य लगानी गर्नुहोस् तर आइपिओमा लगानी गर्नुभन्दा अगाडि आइपिओमा तपाईँले भर्नभन्दा अगाडि ध्यान दिनै पर्छ कि त्यो कम्पनी कस्तो छ त्यसको फ्युचर कस्तो छ त्यसको बिजनेस मोडल कस्तो छ त्यसको कम्पिटिटिभ एडभान्टेज के छ जसलाई सर्ट एनालाइसिस भनिन्छ त्यो सब तपाईँले हेर्नुपर्ने हुन्छ. त्यसैले तपाईँले आइपिओमा फर्म भर्दा या आइपिओमा लगानी गर्दाखेरि ध्यान दिनुपर्ने कुरा यी हुन् र तपाईँले आइपिओमा भर्दाखेरि तपाईँले परेन या तपाईँले आइपिओमा फर्म भर्दा पाउनु भएन भने यसको मतलब तपाईँले सेयर मार्केटबाट वञ्चित हुनुभयो भन्ने सवाल हुँदै होइन. तपाईँले सेकेन्डरी मार्केटमा लिस्टेड भइसकेपछि जति पनि सेयर किन्न सक्नुहुन्छ र आइपिओबाट लिस्टिङ गेन आइपिओमा लिस्टिङ गेनको लागि मात्रै भर्नेहरू या लगानी गर्नेहरूले ध्यान दिनै पर्छ कि लिस्टिङ गेन नहुन पनि सक्छ. त्यसैले आइपिओ भर्दाखेरि चाहिँ तपाईँले कम्पनीको कम्पिटेटिभ एडभान्टेज अब मार्केटमा त्यसको कस्तो अवस्था रहेको छ यी सबै कुरालाई चाहिँ एकदम डिटेल इन्फर्मेसन दिएर मात्रै आइपिओमा लगानी गर्दा तपाईँलाई फाइदा हुने सम्भावना हुन्छ र आइपिओ अब हरेक सेयर मार्केट भनेको एउटा सम्भावनाहरू हो त्यहाँ केही पनि एकदमै
यो हुन्छ अब यो हुँदैन, यो कम्पनी माथि जान्छ अब यो जाँदैन भन्ने कुरा केही पनि हुँदैन, किनकि एउटा सम्भावना बोकेको बजार हो सेयर मार्केट। त्यसैले त्यहाँ सम्भावना जे पनि हुनसक्छ, त्यसैले हरेक कुरा स्टडी गरेर मात्रै तपाईँले सेयरमा लगानी गर्न सक्नुहुन्छ। र आइपिओको बारेमा आज यति नै। बाई।